विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शक अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सन् 1950 को शान्ति तथा मैत्री सन्धिपछि भारतले नेपालमाथिको हेपाहा व्यवहार निरन्तर छ। कहिले आन्तरिक मामिलामा हस्तक्षेप गरेर त कहिले सीमा अतिक्रमण गरेर। यी गतिविधि 2007 सालपछिका हरेक घटनाहरूमा प्रकट हुँदै आएका छन्। मूलत नेपाली शासकहरूले आफ्नो स्वाभिमानभन्दा सत्ता जोगाउन भारतको सहारा लिँदै आएका छन्। 2007 सालको प्रजातन्त्र स्थापनापछिदेखि भारतीय रवैया जारी छ। सत्ता बाहिर हुँदा भारतको चर्को विरोध गर्ने, सत्तारोहणपछि भारतका हस्तक्षेपकारी व्यवहारको कूटनीतिक रूपमा सामना गर्न नसक्ने प्रवृत्ति छ। यसको ताजा उदाहरण सीमादेखि अहिले उद्घाटन गरेको लिपुलेक सडक हो। लिपुलेक सडक निर्माण एकै दिनमा हुने विषय पनि होइन, तर सडक विस्तार गरिरहँदा नेपालको सुरक्षा संयन्त्रले यसको ब्रिफिङ गर्दा पनि शासकहरूले यसलाई गम्भीर रूपमा लिएनन् र भारतले एकतर्फी रूपमा सडक बनाएर उद्घाटन गरेको छ। सडक उद्घाटनपछि नेपाली शासकहरूको कानमा बतास त चलेको छ, तर कूटनीतिक तागत कति दर्बिलो छ भन्नेमा आशंका छ। पछिल्लो चरणमा सडक विषयमा भारतीय सेनाध्यक्षले अभिव्यक्ति दिइसक्दा पनि नेपाली शासकहरू खुलेर प्रतिवाद गर्न सकेका छैनन्। सीमा सुरक्षामा इतिहासदेखि भएका उदासीनता, कूटनीतिक बाटो र बीओपी स्थापनाको चिरफार आजको मिसन न्युजमा। सन् 1947 मा भारत इस्ट इन्डिया कम्पनीबाट मुक्त भएपछि भारतीय शासकहरूको नेपाल दृष्टिकोण निरन्तर एउटै छ। नेपाल जस्तो स्वतन्त्र राष्ट्रप्रति छिमेकी मुलुक हेर्ने दृष्टिकोण र व्यवहार समान मुलुकको हैसियतमा हुनुपर्ने हो। तर नेपाली शासकहरूको मुलुकप्रतिको गैर जिम्मेवारी र सत्ता टिकाउन गरिएका हरकतले नेपाली माटो मिचिँदै आएको छ। पछिल्लो समय लिपुलेक सडक एउटा उदाहरण मात्रै हो। इतिहासदेखि सीमामा उदासीनता। भारतले लिपुलेक सडक उद्घाटन गरेपछि सीमा समस्या पुनः बहसमा आएको छ। लिपुलेकको विषय नौलो नभए पनि पछिल्लो समय सडक विस्तारपछि भारतीय कदम विरुद्ध सडक र सदन तातेको छ। सन् 1962 मा भारत चीन युद्धपछि भारतले कालापानीमा सैन्य क्याम्प खडा गरेको हो। कालापानीमा सैन्य क्याम्प खडा गरेको इतिहास राजा महेन्द्रदेखि हालका केपी ओलीको सत्तारोहणसम्म निरन्तर जारी छ। तर भारतले सीमामाथि गर्दै आएको निरन्तर अतिक्रमण रोकिएको छैन। तर नेपाली राजनीतिमा बेला मौकामा मात्रै सीमाको विषय उठ्ने गर्दछ। यसको समाधानका लागि कूटनीतिक पहल हुनुपर्ने हो, तर निश्चित राजनीतिक स्वार्थका लागि सीमाको मनोविज्ञानलाई उपयोग गर्दै आएको छ। पछिल्लो चरणमा लिपुलेक सडक उद्घाटन भएपछि यसको विरुद्धमा सडक र सदन तातेको छ। सिङ्गो संसद नै सीमाको विषयमा बोलिरहेको छ। सुगौली सन्धि सन् 1816 को नक्सा, त्यहाँका जनताले तिरेको जनगणना र त्यहाँ प्रहरी चौकी समेत भएको पहिले नै भएको हुनाले महाकाली पूर्वको लिम्पियाढुरासम्म नेपालको हो। नेपाल सरकारले अविलम्ब नक्सा तयार गरेर जारी गर्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र अन्तर्राष्ट्रिय दबाउमा यो विषय उठाउनुपर्छ। नक्सा जारी गर्नेछौँ। यो जे छ त्यो नक्सा जारी हुन्छ। नीति कार्यक्रममा उल्लेख गरिएको छ। म यति मात्र टिप्पणी गरौँ, नेपालको इतिहासमा संसदमा नीति कार्यक्रम प्रस्तुत हुँदा यति प्रष्टताका साथ आफ्नो अन्तर्राष्ट्रिय सिमानालाई लिएर
यति प्रष्टताका साथ नीति कार्यक्रममा उल्लेख भएको मलाई लाग्छ यो पहिलो पटक हो। सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, ग्याम्बलिङ नहीं है। 7 दशकभन्दा लामो समयदेखि कालापानीमा भारतीय सैन्य अखडा जारी भए पनि कुनै पनि शासकले भारतसँग कूटनीतिक रूपमा सैन्य क्याम्प हटाउन पहल गरेनन्। मुलुकको बागडोर सम्हाल्न भन्दै सिंहदरबार छिरेका दर्जनौं शासकहरू कसै पनि भारतसँग यो विषयमा मुख खोल्न सकेका छैनन् र भारतको ज्यादती पनि उत्तिकै बढेको छ। भारतले भर्खरै निर्माण गरेको सडकको इतिहास पनि लामो छ। सन् 1979 देखि यो सडकको विषयमा भारतले अवधारणा ल्याउनेदेखि कार्यान्वयन गरेको छ। सन् 2008 देखि सडक आयोजना निर्माण सुरु भए पनि मोदीको भारतीय शासन सत्तामा आरोहणपछि गति लिएको हो। मोदीको प्राथमिकतामा परेको यो सडक विस्तारलाई सन् 2015 मा चीन भारत बीच भएको लिपुलेक व्यापार अभिवृद्धिको सहमतिले थप अनुमोदन गरिदिएको हो। चीन भारत बीच भएको सहमति विरुद्ध नेपालले विरोध गरे पनि चीन र भारतले यो विषयमा मुख खोलेका छैनन् कूटनीतिक तहबाट। हुन त भारत नेपाल बीचको सीमा समस्या लिपुलेक मात्रै होइन, सुस्ता लगायतका दर्जनौं स्थानमा भारतले अतिक्रमण गरेको छ। कोही कसैले ठोस प्रभावकारी कूटनीतिक क्षमता देखाउन नसक्दा कालापानीमा सैन्य अखडा भारतले खडा गर्दै आएको हो। गएको कार्तिकमा भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेक समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारत विरुद्ध नेपाली माटो तातेको हो। नेपालको भारतसँगको सिमानामा 23 जिल्लामा करिब 71,000 हेक्टर जमिन अतिक्रमण भएको छ। अतिक्रमणमा परेका यी भूभाग मध्ये सबैभन्दा बढी कालापानी र सुस्ता क्षेत्र हुन्। पछिल्लो चरणमा भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेक रहेका छन्। 374 वर्ग किलोमिटर जमिन भारतद्वारा जारी नयाँ नक्सामा अतिक्रमित भएको हो। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल सरकार अगाडि बढ्ने प्रतिबद्धलाई जोरदार रूपमा प्रस्तुत गरिएको छ र त्यस क्रममा नेपालमा केही समयदेखि नेपालको पश्चिमी सीमामा महाकाली नदी वारी जुन भूभागहरू अतिक्रमित भएको थियो, त्यो अतिक्रमित भूभागलाई फिर्ता गर्न, प्राप्त गर्न ठोस पहल कदमी गर्ने र अहिलेसम्म नेपालको नक्सामा छुट हुन गएका ती भूभागलाई सामेल गरेर नेपालको नक्सा प्रकाशित गर्ने ऐतिहासिक निर्णय यो सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको छ। भारतले 10 गजा क्षेत्रमा विकास पूर्वाधार निर्माण, बस्तीको विकास, चेकपोस्ट र सीमा सुरक्षा बलको उपस्थिति बाक्लो बनाउँदै आएको छ। भारतले सुरक्षा बलले नेपाली भूभाग प्रवेश गर्दै दुःख दिँदै आएको छ, जो सीमा सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता विरुद्धको व्यवहार हो। तर सीमामा नागरिकले शास्ति खेपिरहँदा सिंहदरबार बेखबर हुँदै आएको छ। समस्या धेरै बल्झिएपछि कूटनीतिक नोट पठाएकै भरमा समस्या हल हुने अपेक्षा गर्दै शासकहरूले टार्दै आएका छन्। इतिहासदेखि नै सीमाको विषयमा शासकहरूको हलुका जवाफले सीमा समस्या थप बल्झिँदै गएको हो। विशेष गरी 2046 को राजनीतिक परिवर्तनपछि मुलुकमा धेरै सरकार फेरिए। हालका मूलधारका दलहरू नै 2046 यता सत्ताको वरिपरि छन्। प्रजातन्त्रको पुनर्स्थापना भएको 32 वर्ष पुगिसकेको छ। प्रजातन्त्र र लोकतन्त्रको नाराको भर्याङ चढेर धेरै पटक नेतृत्व ओहोर दोहोर गरिरहेको छ। तर जब सत्तामा पुग्छ नेतृत्व यी विषयलाई
तिलाञ्जली दिँदै आएको छ। यो नियति नेपाली राजनीतिमा निरन्तर दोहोरिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, नेपाली राजनीतिक नेतृत्व सधैँ राजनीतिलाई सत्ताको भर्याङ बनाउँदै आएको छ। राजनीति विकास र समृद्धिको लागि हुनुपर्दथ्यो, तर नेपाली राजनीतिक विकास र समृद्धिका लागि जस्तै बनाइएको छ। सत्तामा पुग्न जनतामा आश्वासन बाँड्ने अनि सत्तामा पुगेपछि जनभावना बिर्सने प्रवृत्ति नेपाली राजनीतिमा मौलाएको गलत प्रवृत्ति हो। यही प्रवृत्तिको शिकार सीमा समस्या पनि अलग रहन सकेको छैन। एक स्वतन्त्र र सार्वभौम मुलुकले राष्ट्रिय हितलाई शिरोधार्य गरेर सीमा घाउको उपचार गर्नुपर्दथ्यो, तर हुन सकेन। सीमा समस्या नेपालको मात्र होइन, यस्ता समस्या विश्वका धेरै मुलुकले झेलिसकेका छन्। मूलतः नेतृत्वले देखाउने ल्याकतमा यी समस्याका समाधान हुने गर्दछन्। नेतृत्वको क्षमताले सीमा समस्या सल्टेका धेरै उदाहरण पनि छन् र नेतृत्वले क्षमता देखाउन नसक्दा सार्वभौमिकतामाथि हस्तक्षेप भएका उदाहरण सिक्किम विलयदेखि क्रिमिया रुसमा विलय भएका नजिर काफी छन्। नेपालको सन्दर्भमा भारतसँगको सीमा समस्या अझै बढी छ। विशेष गरी नेपाली राजनीतिको इतिहासदेखि थाती राखिँदा यस्ता समस्या पटक पटक बल्झिँदै आएको हो। महामारीको फाइदा उठाएको होइन भारतले, यो हेपी अगरबत्ती हो कि होइन त? त्यसकारणले यो फाइदा उठाएर जसरी सडकको उद्घाटन गरेका छ, यो भूमिलाई फिर्ता दिनको लागि तत्काल यो मुलुकको प्रधानमन्त्री र हाम्रो भारतीय प्रधानमन्त्रीसँग 1-to-1 वार्ता गर्नुपर्छ। गृहमन्त्रीज्यू सीमाको सुरक्षा गर्नु पर्यो कि परेन? त्यहाँ तैनात भएका सेनालाई फिर्ता गर्ने, आफ्नो सेना राख्ने, सीमाको सुरक्षा गर्छु भन्नुभएको थियो, त्यो पनि गर्नु पर्यो। तेस्रो कुरा चाहिँ लास्टमा म आइसके, अन्तर्राष्ट्रियकरण गर्न पनि हामी पछाडि पर्नु हुँदैन। दर्जनौं स्थानमा सीमा समस्याले नेपाल भारतबीच पटक पटक चिसोपना आउने गरेको छ। नेपालको करिब 2/3 सीमा भारतसँग जोडिएको छ। सीमा समस्या नेपाल भारतसँग मात्र होइन, भारतको अन्य मुलुकसँग पनि उत्तिकै छ। बङ्गलादेशसँगको सीमा समस्या सल्टेका नजिर पनि छन्। पाकिस्तानसँगको काश्मीर समस्याले दुवै देश बीचको तनाव जारी छ। तर नेपाल भारतको सीमा समस्या भने अन्य देशको भन्दा अलि फरक छ। भारतसँग नेपालको यो समस्या त्यस्तै अप्ठ्यारोमा परेको छ जुन लिपु लेक सडक पछिका सीमा समस्याका विषय निकै जोडतोडले उठाइँदै आएको छ। भारतको सीमा हस्तक्षेप पहिलो नभए पनि साना राष्ट्रमाथिको हेफा प्रवृत्ति पक्कै हो। लिपु लेकको विषय भारतसँग मात्रै जोडिएको छैन, यो समस्या चीनसँग पनि जोडिएकाले चीनसँग लिपु लेकको विषयमा संवाद गर्नुपर्ने सरकारले बताएको छ। पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रा पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमाथि भारतीय सेनालाई, भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ। अहिले यो बाटो बनाएको संरचना मात्रै होइन कि उनीहरूले त धेरै संरचना त्यहाँ बनाएका छन्। त्यहाँ उनीहरूले चाहिँ प्रशासनिक इकाइहरूको संरचनाहरू बनाएका छन्, अरू शैक्षिक संरचनाहरू बनाएका छन्, थुप्रै संरचना उनीहरूले बनाएका छन् र एक ढङ्गले भारतको एउटा इकाइको राजनीतिक इकाइको रूपमा, प्रशासनिक इकाइको रूपमा त उनीहरूले त्यो रूपमा त गर्दै आएका छन्। त्यो थुप्रै संरचनाहरू उनीहरूले बनाएका छन्। विश्वका अधिकांश साना मुलुकहरू ठुला भनिएकाबाट दबिएका छन्, थिचिएका छन्। यस्ता उदाहरण बलकृति छन्। शक्ति राष्ट्रहरू जस्तै रसियाद्वारा क्रिमियामाथि गरिएको दमन, मङ्गोलियामा चिनिया अतिक्रमण, अमेरिकाद्वारा इराक, अफगानिस्तान र लिबिया जस्ता देशले भोगेका समस्या हुन्। ठुला र शक्ति सम्पन्न मुलुकले विपन्न, कमजोर र साना राष्ट्रमाथि भइरहेको हेफा व्यवहार समाधान भएका छैनन्। नेपाल भारत सीमा समस्या पनि आजको होइन, यो नयाँ र अचानक आएको पनि होइन। 7 दशक लामो सीमा समस्या हो। नेपाल भारत बीचको सीमा समस्या समाधान गर्न विगतमा प्रयास पनि भएका हुन्, तर ती प्रयास कामयाबी बन्न सकेनन्। यो मुलुकको शासन प्रशासनमा राजावादीदेखि लोकतन्त्रवादी, गणतन्त्रवादी सबैले गरिसकेका छन्। सबैले सत्तामा पुग्न भारतको खरो विरोध गर्दै आएका छन्। भारतको विरोध गरेर नेपाली मनोविज्ञानको उपयोग गरी नेपाली राजनीतिले आज आउँदा यो समस्या समाधान गर्न नसकेको हो। यद्यपि सङ्घीय निर्वाचनपछि मुलुक शक्तिशाली सरकारले हाँकिरहेको छ। शक्तिशाली सरकार आएपछि सीमाको समस्या पनि हल हुनेछ भन्ने आम नागरिकको अपेक्षा हो। तर शक्तिशाली सरकारको करिब 2.5 वर्ष पनि त्यति परिणाममुखी
बढ्न सकेको छैन। पछिल्लो समय सीमा रक्षाको विषयमा सबै राजनीतिक दल एकै ठाउँमा उभिएका छन्। यो सरकारको लागि अनुकूल अवसर हो। यो अवसरलाई सरकारले अधिकतम उपयोग गर्दै सीमा समस्या सदाका लागि सल्टाउनु बुद्धिमानी हुनेछ। सुगौली सन्धि नै नेपाल भारतबीचको औपचारिक अफिसियल र भरपर्दो प्रमाण हो। यही तथ्यलाई समातेर भारतसँग वार्ता थाल्नुपर्छ। यदि वार्तामा बस्न भारत तयार नहुने देखियो भने अन्तर्राष्ट्रिय फोरममा खुला र पारदर्शी तरिकाले राख्न सरकारले ल्याकत देखाउनुको विकल्प छैन। भारतले सीमा 50,000 सुरक्षाकर्मी तैनात गरेको छ। नेपाल र भारतबीच लामो सीमा भए पनि सीमा सुरक्षा पोस्ट थिएनन्। पछिल्लो समय लिपुलेकमा सडक विस्तार भएपछि नेपालले पनि आफ्नो सुरक्षा विस्तारलाई जोड दिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाल र भारतबीच 1818 किलोमिटर खुल्ला सिमाना छ। लामो सीमा दूरीका कारण सीमाको समस्या पनि बढी छ। सन्धि र सम्झौता अनुसार दुवै देशले सीमाको नियम पालना गर्नुपर्ने हो, तर भारतले नेपालमाथि सधैँ हेपाको व्यवहार गर्दै आएको छ। यसको उदाहरण लिपुलेक सडक उद्घाटन पछिल्लो परिघटना हो। नेपाली भूमि मिचेर भारतले सडक विस्तार गरेपछि सरकारले लिपुलेक क्षेत्रको सीमा सुरक्षा भन्दै सशस्त्र प्रहरीलाई खटाएको छ। नेपाल र भारतको बीचमा खुल्ला सिमाना भएकै कारण पटक पटक सिमानामा रहेका नेपाली र भारतीय जनताबीच तनाव हुने गरेको छ। पछिल्लो समय सीमा सुरक्षा विपद व्यवस्थापनको काम गर्दै आएको सशस्त्र प्रहरीले सीमा क्षेत्रमा आफ्नो उपस्थिति पनि बढाउँदै लगेको छ। यसको पछिल्लो पोस्ट छाङ्रुमा स्थापना गरेको छ। बीओपी भनेको कहिले पनि अनाश्रित हुन सक्दैन। गणले प्लान गरेर बीओपी राख्छ। विगतमा 87 स्थानमा बीओपी थिए भने अब केही समयभित्र नै 92 वटा हुँदैछ। आगामी दिनमा 194 वटा बीओपी पुर्याउने लक्ष्य सरकारको छ। भारतकै कुरा गर्ने हो भने त्यहाँको सीमा सुरक्षा बल अन्तर्गत रहेको गणले नै बीओपीहरूको परिचालन गर्छ। भारतले नेपालको सिमानामा 530 वटा बीओपी स्थापना गरेर सुरक्षा प्रदान गरेको छ। कतिपय स्थानमा प्रदेश सरकारको सहयोगमा पनि बीओपी स्थापना गरिएको छ। विगतमा तराईको जिल्ला 20 जिल्लामा 9524 जना सशस्त्र प्रहरी बल परिचालन भएको थियो। अहिले पुनर्संरचना गरेर 15535 पुर्याइएको छ। सीमा सुरक्षाका लागि 265 बीओपी सीमा क्षेत्रमा स्थापना गर्नुपर्छ। 5 देखि 7 किलोमिटरको दूरीमा बीओपी राख्नुपर्छ। 1818 किलोमिटर दक्षिणतर्फ, उत्तरतर्फ 1414 किलोमिटरको सिमाना छ। उत्तरतिर धेरै समस्या छैन। पछिल्लो समय लिपुलेकमा सडक विस्तार भएपछि सरकार चौतर्फी दबावमा परेको छ। चौतर्फी दबावपछि सरकारले सशस्त्रलाई छाङ्रीमा खटाएको छ। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रुमा प्रहरी पुगेको छ। कालापानीबाट करिब 12 किलोमिटरको दक्षिण पूर्वमा पर्ने छाङ्रु पुगेको हो। डीएसपी डम्बर विष्टको नेतृत्वको टोलीले बोर्डर आउटपोस्ट पनि स्थापना गरेको छ। सशस्त्र प्रहरी बलले छाङ्रु स्थित स्थानीयको घर भाडामा लिएर कार्यालय खोलेको छ। ब्यासको छाङ्रुमा प्रहरी निरीक्षक लिली बहादुर चन्दको नेतृत्वमा 25 जना सशस्त्र प्रहरी टोली पहिलो पटक तैनात गरिएको हो। ढिलै भए पनि कालापानी लिपुलेक लगायतका स्थानको सीमा सुरक्षाको लागि बीओपी स्थापना गरेको छ। यो सरकारी कदमलाई सकारात्मक मान्न सकिएला, तर सीमाको समस्या बीओपी स्थापना गरेर मात्रै समाधान नहुने भएकाले सरकारले भारतसँगको सीमाको समस्या समाधान गर्न प्रभावकारी कूटनीतिक पहल थाल्नुपर्छ। विगतमा गरिएका कूटनीतिक प्रयासको गम्भीर समीक्षा गर्दै एक सार्वभौम मुलुकको हैसियतले भारतीय उच्च नेतृत्वसँग सीधा संवाद थाल्नुपर्छ। भारतले कोरोनाको कहर भएको बहानाबाजी गरिरहेको छ। कोरोनाको समस्या चाँडै हल हुने छाँटकाट पनि छैन। कोरोना अन्तत्य हुँदै गर्ला, तर कूटनीतिक वित्तमा छलफललाई अघि बढाउने विषयमा सरकारलाई सुविधा कदापि हुन सक्दैन। हस्त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि र जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ।
विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।